उसले मोबाइलबाट एसएमएस पठायो, क्यान यू बी रेडी बाई 11? केही बेर उत्तरको प्रतीक्षा गर्यो, उत्तर आएन। उसले फेरि सोध्न चाहेन, सोधेन पनि। राति 11 बजे एकपटक मोबाइलको मेसेज बक्स हेऱ्यो, रित्तो थियो। आफ्नो ओठमा मुस्कान आएको उसले थाहा पायो अनि सुत्यो। रुमाली नेदरल्यान्डबाट केही दिनको लागि नेपाल आएकी थिए। केही दिन काठमाडौँ बसी पोखरा गई अनि तराईतिर झरी। उसको श्रीमान कुनै खाद्य संस्थाको सेक्युरिटी विभागमा काम गर्दा रहेछन्। पैसासँग निकै मोह रहेछ। 24 घण्टामा 12 घण्टा काम गर्ने उनको सुदृढ लक्ष्य। वयस्क भइसकेका 2 सन्तानहरू सानैदेखि विदेशी संस्कृतिमा हुर्केकाले विदेशी संस्कार अनुसार नै आफ्नो सुरसार गरिसकेका थिए। भावनाको डुङ्गामा यात्रा गर्ने मान्छे आफ्नै रोजाइ अनुसार जीवन बाँच्न चाहन्छ। तर यस पृथ्वीका कतिपय मानव घरबार हुँदाहुँदै पनि अपूर्ण जीवनसँग सम्झौता गरी बाँचिरहेका हुन्छन्। कतिपय त सन्तान जन्माइसक्दा पनि आफू पूर्णताको अभावमा बाँचेको अनुभूतिसँगै बाँचिरहेका हुन्छन्। शेखर रुमाली सायद त्यस्तै पात्र थिए। एउटा कार्यक्रममा रुमाली र शिखरको भेटपछि क्रमशः दुवै बीच घनिष्ठता बढ्दै गयो। कहिलेकाहीँ स्वभावगत मिलनसार प्रवृत्तिका 2 अपरिचित सानो बहानामा नजिकिन्छन् र घनिष्ठता बढ्दै जान्छ। मानव व्यवहारमा विपरीत लिङ्ग आकर्षण स्वाभाविक हो। यस्तो आकर्षणमा बढ्दो उमेर भिलेनको भूमिकामा प्रस्तुत हुँदैन। विपरीत लिङ्ग आकर्षणले मित्रताको घनिष्ठता थप्दै जान्छ। बढ्दो उमेरको क्रममा पति पत्नीको ऐक्यबद्ध सम्बन्धका लागि रोमान्सको अहम भूमिका हुन्छ। यसको अभावले सम्बन्धमा निरसता निम्त्याउँछ र निरसताले सम्बन्धलाई झन् तिक्त बनाउँछ। व्यक्तिको सिङ्गो जीवनमा सबै थोक हुँदा पनि अपूर्ण रहन जान्छ। यस्तो अवस्थामा जीवनले खल्लो अनुभूति गर्नु स्वाभाविक हो। तर अर्कोतर्फ अपूर्णतामा बाँचिरहेको मान्छेको रिक्त हृदय कुनै विकल्पको खोजीमा रहन्छ नै। मोटरसाइकल लिएर ऊ ठिक 11 बज्नुभन्दा 3 मिनेट पहिला नै विशाल चोक पुग्यो। टाढै बाटो चिन्यो। बाटोमा रोमिलाले सोधी, मैले त म्यासेजको जवाब फर्काएकी थिइनँ, किन त? म रिक्ततामा अपूर्णताको खोजीमा हिँड्ने प्राणी। मोबाइलमा आउने सन्देश होइन, मेरो हृदयबाट आउने सन्देशमा विश्वास थियो। शेखरले कहाँ जाउँ भन्दा रुमालीले भनेकी थिए, म नेदरल्यान्डको भिडबाट आत्तिएर आएको हुँ। मलाई नदीको किनार मनपर्छ। एकान्तमा बसेर म कविता कोर्न चाहन्छु। राप्ती पूर्वबाट लामो यात्रा गर्दै पश्चिमतिर झर्दै थियो। नदीको आडमा रहेको एउटा होटल अगाडि मोटरसाइकल रोकेर दुवै नदीतर्फ आकर्षित भए। नदी किनारमा पर्यटकहरूको लागि कुर्सी र टेबलहरू सजाइएका थिए। विदेशी पर्यटकको प्रतीक्षामा धेरै कुर्सी टेबल रित्ता थिए। नदीको किनार नजिकै उभिएका बेन्चीमा दुवै बसे। सूर्यको प्रकाश पानीभित्र डुबेल्की मार्दै तरङ्गहरूसँग खेलिरहेको थियो। रुमालीका आँखामा सूर्य किरण टल्कँदा आफ्नो देव्रे हातको हत्केलाले प्रकाशको किरणलाई रोकिरहेकी थिए। ऊ हर्षित थिए। यो हर्ष उसको अनुहारमा स्थिर नरहेको शेखरले महसुस गर्यो। वेटरले मेनु ल्याएर उनीहरूको अगाडि राख्यो। शेखरले मेनु नपल्टाएर वेटरलाई फिर्ता गर्दै भन्यो, तिमी यसो गर भाइ, फिङ्गर चिप्स, साँधेको पिनट र माछा फ्राई लिएर आऊ। कफी पनि ल्याउनु, तर पछि सोधेर मात्रै। वेटर गयो। मैले त केही भनेको छैन, मेरो चोइस कसरी बुझ्नुभयो? रोमिलाले सोधी। गोरेहरू धेरैजसो त्यही मन पराउँछन्, फिस एन्ड चिप्स। तिमी गोरेहरूको देशबाट आएकीले त्यही मन पराउँछौ भन्ने अनुमान गरेको नि। अनि नेपाली भएकाले अचार मन पराउँछौ नै भनेर साँधेको पिनट भनेको। कफी खाँदै गर्दा शेखरले सोधेको थियो, तिम्रो फोटो खिचिदिऊ? ल्याऊ तिम्रो मोबाइल। रुमालीले वेटरलाई बोलाएर आफ्नो आइफोन दिँदै भने, हाम्रो फोटो खिच्न सक्छौ भाइ? केही तस्बिर लिएर। वेटरले रुमालीलाई आइफोन फिर्ता गर्यो। म कविता लेख्छु, रुमालीले भनिन्। हुन्छ, म किनार किनार शान्त बगिरहेको नदीसँग कुरा गर्दै हिँड्दै गर्छु। तिमी कविता लेख। ऊ रुमालीबाट टाढा आयो। नदीमा पानी छर्लङ्ग थियो। कतै कतै झ्याङले ढाकेको थियो। झ्याङ नरहेको ठाउँमा समूहमा रहेका ससाना माछाका बुढाबुढी पानीभित्र तैरिरहेका थिए। बाहिर निस्कँदैनथे। बाहिर निस्कन सायद डराउँथे। साना भएकाले होइन, माछा भएकोले। नदी पारीको ठाउँ अलिक अग्लो थियो। अलिक पर जङ्गल, त्यही सेरोफेरोमा धुवाँ पुत्याइरहेको थियो। शेखर सोच्दै थियो, सुचित्रालाई लिन कहिले जाने होला। कविता आएन। उसले पछि फर्केर हेऱ्यो। रोमाली उस नजिक पुगिसकेकी थिए। कविता बोलाएर आउँदैन त। कविताको मामिलामा जबरजस्ती केही पनि हुँदैन। यसपटक ऊ निकै हाँसे। हाँस्दा हाँस्दै भने,
जबरजस्ती केही पनि हुँदैन होइन र? हो, जबरजस्ती केही पनि हुँदैन। अनि कसरी हुन्छ त? उसले नजानी झै गरी सोध्दै गर्दा उसको दाहिने हात शेखरको काँधमा पुगेको थियो। सो इच्छाले हुन्छ र स्वत हुन्छ, सो स्फूर्तको साथ हुन्छ। कविता चिनेकाहरूले कवितालाई बोलाउनु पर्दैन। एउटा तरङ्ग आउँछ, म त्यसलाई कविताको तरङ्ग भन्छु, र कवि त्यो तरङ्गमा आफै प्रवेश गर्छ र आफै बग्न थाल्छ। कागजमा कविताका शब्दहरू र बग्न थाल्छ कविता आफ्नै रङमा स्वत। अनि पूर्णता? कविताले आफै भन्छ, म पूर्ण भएँ, अब मलाई नतन्काऊ। केही छिन मौन रह्यो अनि फेरि भन्न थाल्यो। कतिपयले अनावश्यक विश्राम दिँदै कवितालाई तन्काउन खोज्छन्। यसले कविताको प्रवाहमा अवरोध आउँछ र कवि र कविता दुवै काव्यिक सौन्दर्यताको पूर्ण आनन्दबाट वञ्चित रहन पुग्छन्। पश्चिमतर्फ बग्दै गरेको नदी किनार किनार आउँदा लामो बाटो हिँड्छन् दुवै। पुसको छोटो दिन अँध्यारोले छिट्टै पछ्याउँछ। शेखरले आकाशतर्फ हेऱ्यो। सूर्यको लालीमा समेत हराइसकेको रहेछ। उनीहरू फर्के। उनीहरू बसेको किनारमा राखिएको कुर्सीहरू रित्ता थिए। आउँदा ओर्लेको बाटो दुवै उक्लिँदै फर्के। शेखरले मोटरसाइकल निकालेर स्टार्ट गर्यो र बस्न भन्यो। गइहाल्ने हो र? साँझ पर्न थाल्यो। पुग्न अबेर हुन्छ। पुग्नै पर्छ र? मलाई पुग्न भन्दा हराउन मन छ। उसले मोटरसाइकल बन्द गर्यो। हेलमेट रोमालीलाई दियो। मोटरसाइकल स्ट्यान्डमा राख्यो। लक गर्यो। रोमालीबाट हेलमेट लिँदै भन्यो, रोबी हिँड जाउँ। आफ्नो नाम छुट्टिएकोमा उसलाई कुनै गुनासो थिएन। बिहान रोमाली बाथरुम पस्दा शेखर सुतिरहेको थियो। सावरको हल्का तातो पानी उसको टाउको, कपाल अनि शरीरलाई क्रमशः भिजाउँदै खस्दै गयो। रोमालीले साबुनको फिजले मुख मोली, पखाली र ऐनामा हेरी। मेकअप कति थिएन। गालामा हल्का चाउरीले ठाउँ खोज्न थाले जस्तो उसले अनुभव गरे। तर ऊ सन्तुष्ट थिए। तौलियाले टाउको सुकाउँदै गर्दा ऊ सोच्दै थिए, नेदरल्यान्ड कहिले फर्कने होला। वेटरले 2 कप कफी राखेर गयो। रोमाली बाथरुमबाट शेखरको कमिज लगाएर निस्की। शेखरले घडी हेऱ्यो। बिहानको 9 बजिसकेछ। कफी खाँदै उसले सोच्न थाल्यो, भोलि सुचित्रालाई लिन गए बेस होला।